ल यो ग्लास फेरि मेरोमा रिस्टक भइसकेको छ लगभग 1 वर्षपछि है। यति धेरै मन पराइदिनु भएको यो फेन्टीको हजुरहरूले भनेको कलरहरुमा आइसकेको छ है। ल अब एउटा गरेर लाएर देखाइदिन्छु। हजुरलाई जुन मन पर्छ त्यही अर्डर गर्न सक्नुहुनेछ। यो चाहिँ यो जुन मैले लाइरहेको छ यो चाहिँ नाइट भिजन पनि हो। अनि यसमा कलर अप्सनहरु के छ म हेरिहाल्छु है। हजुरहरूलाई देखाइहाल्छु। यसो ब्राउन पनि एउटा छ तस्माहरू चाहिँ खस्यो मजाले नै। ओके यो अघि ब्ल्याकको देखाएँ। अब यो पिङ्क र हल्का ब्लू सेडेडमा हो। अनि त्यसपछि आएर अर्को भनेको ब्राउनमा। ल ब्राउन पनि लगाइदिइहालौँ है। ल यो मध्येमा हजुरहरूलाई कुन चाहिँ मन पर्छ हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। यो कुन चाहिँ कलर हो यो पनि एकचोटि हेरिदिइहालौँ। हो यति राम्रो छ अनि यो पनि हाई कपी नै। अनि यसको फेन्डीको हजुर बक्सहरु चाहिँ ओरिजिनल बक्सहरु चाहिँ आउँदैन है। मैले सुरुमै भनिदिएको छु किनभने यो ब्रान्डको बक्सहरुले अलिकति अप्ठ्यारो पार्दिएको छ हामीहरुलाई। ल यो चाहिँ हामीले नर्मल बक्समै पठाइदिन्छौँ हजुरलाई। नर्मल बक्स भनेको जस्तो राम्रै हुन्छ। त्यसकारणले हजुरहरूले फेरि ब्रान्डको बक्स खोइ भनेर भन्नु होला है। अब यसैमा अर्को एउटा डिजाइन पनि छ हजुरलाई लगाए यही भिडियोमै लगाएर देखाइदिइहालौँ। ल यो डिजाइनमा पनि आइसकेको छ। यदि हजुरलाई मन पर्छ भने हजुरहरूले मजाले अर्डर गर्न सक्नुहुनेछ है। यो हल्का क्याटाई डिजाइनमा हो। ल यसमा चाहिँ हामीसँग कलर अप्सन देखाइदिइहालौँ। चस्माहरू एकदमै धेरै आएको छ है। अति नै धेरै आएको छ। हजुरहरू स्टोरमै भिजिट गर्नुभयो भने एकदमै बेटर हुन्थ्यो क्या। यति धेरै चस्माहरू आएको छ कि कुरै नगरौँ कुरै नगरौँ। यो सेम हो कलर यो रे हो हैन है। ओके ल ल सक्यो है। ल हजुरहरूलाई यो मध्येमा कुनै मन पर्छ भने चाहिँ हजुरहरूले मजाले स्क्रिनशट गर्नुहोस् होला। अनि त्यसपछि आएर अर्डर गर्नुहोस्। यिनीहरू एकदम रिजनेबल प्राइसको धेरै महँगो छैन।